सम्पूर्ण नेपाली भाषा प्रेमीहरूलाई नमस्कार। आज म हजुरहरूको समक्ष कान्तिपुर फन्ट कसरी डाउनलोड, इन्स्टल र टाइप गर्ने भन्ने बारे छोटो ट्युटोरियल भिडियो लिएर आएको छु। सबैभन्दा पहिला इन्टरनेट ब्राउजर खोलौँ अनि गुगलमा नेपाली फन्ट्स भनेर टाइप गरौँ। नेपाली फन्ट अनि धेरै साइटहरू आउँछ, तर मलाई यो मनपर्छ, नेपाली फन्ट्स ड्यास नेपाली डट इन्फो, नेपाली डट इन्फो वेबसाइटबाट मलाई सजिलो, राम्रो, भरपर्दो पनि लाग्छ। धेरै फन्टहरू हामी पाउन सक्छौँ, तपाईँले जुन पनि डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट। मैले अघि प्रीति फन्ट यहीँबाट डाउनलोड गरेको अर्को भिडियो देखाएको थिएँ हजुरहरूलाई। अहिले हामी यहाँनिर कान्तिपुर यहाँनिर छ, देख्नुभयो भने हजुरहरूले कान्तिपुर यसलाई क्लिक गरौँ। क्लिक गरेपछि यो डाउनलोड भयो, यहाँ डाउनलोड भएको फोल्डरलाई खोलौँ। यहाँनिर आएको छ फोल्डर, त्यसलाई क्लिक गरौँ, त्यो ओपन हुन्छ। ओपन भएपछि कान्तिपुरको फन्टको फाइल यहाँ बसेको छ, यसलाई डबल क्लिक गरे पनि भयो, राइट क्लिक गरेर ओपन गरे पनि भयो, डबल क्लिक गरे पनि त्यो ओपन हुन्छ। र यहाँनिर इन्स्टल गर्ने अप्सन छ, यसलाई क्लिक गरौँ अनि यो इन्स्टल हुँदैछ र इन्स्टल भइ पनि सक्यो। यसलाई क्लोज गरौँ। तपाईँहरूकोमा एडमिनिस्ट्रेटर पासवर्ड छ भने सायद एडमिनिस्ट्रेटर पासवर्ड माग्छ, तपाईँले लगाउनु पर्ने हुन्छ। मेरोमा पासवर्ड केही पनि छैन र यो यहाँनिर डाउनलोड भइसक्यो। अब यसलाई तपाईँले चेक गर्नु पऱ्यो भनेदेखि कन्ट्रोल प्यानलमा गएर फन्टभित्र चेक गर्न पनि सक्नुहुन्छ, तर एकैचोटि टाइप गरेर चेक गर्दा पनि भेट्न सकिन्छ। म यहाँ गएँ अनि कन्ट्रोल प्यानलमा गएर फन्ट्स टाइप गरेँ, यानि फन्ट्सको फोल्डर यहाँ खोलियो, सरी। अनि केबाट आउने कान्तिपुर, हामीले अघि इन्स्टल भयो कि भएन त भनेर चेक गर्न सक्छौँ। यहाँनिर हेर्नुहोस्, कान्तिपुर मिडियम भनेर फाइलमा लेखिएको नाम रहेछ, कान्तिपुर मिडियम भनेर, तर माथि अहिले वर्डमा हामीले हेर्दाखेरि कान्तिपुर मात्रै हुन्छ। यसरी यो अघि नै इन्स्टल भइसक्यो हाम्रो कम्प्युटरमा। अब वर्डमा टाइप गरौँ, मेरो सबै माइक्रोसफ्ट अफिसको प्रोग्रामहरू यहाँ छ। वर्डलाई खोलौँ अनि नयाँ डकुमेन्ट्सलाई ठुलो बनाऊ, यसलाई पनि अझै ठुलो बनाऊ अनि फन्ट्सलाई पनि ठुलो बनाऊ। अनि यहाँनिर फन्ट कान्तिपुर छ कि छैन त अब यहाँ हामी थाहा पाउन सक्छौँ। के टाइप गर्नुभयो भने कान्तिपुर आउँछ, त तल खोज्नुपर्ने हुन्छ केको लाइनमा। अनि फर्स्ट टाइम चाहिँ माथि देखा पर्दैन, यहाँ तल यहाँनिर छ कान्तिपुर, यहाँ कान्तिपुरै भनेर लेखेको पनि हुँदैन। यस्तो नेपालीमा प ब ल यस्तो नेपालीमा हुन्छ, यो जे केको छेउमा छ, केकै लाइनमा छ र यो कान्तिपुर हो, तर माथि चाहिँ कान्तिपुर भनेर आउँछ। क्लिक गरे पनि यहाँ कान्तिपुर भनेर लेखेको हुन्छ। अनि यसलाई अब प्र्याक्टिस गर्नको लागि चाहिँ नेपाली किबोर्ड, कान्तिपुर किबोर्डलाई हामीले प्रिन्ट गरेर अगाडि राखेर हेर्दै हेर्दै पनि टाइप गर्न सिक्न सक्छौँ, अनि पछाडि आदत बस्दै गयो भने चाहिँ इङ्ग्लिस जतिकै सजिलो हामी लेख्न सक्छौँ। यो नेपालीको मैले एएसडिएफ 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 इङ्ग्लिसको किबोर्डको लेआउटमा म टाइप गर्दैछु। एएसडिएफ भनेपछि एमा ब, एसमा क, डीमा म, एफमा आकार हुँदो रहेछ, अनि दाहिने साइडको जेकेएल सेमिकलन जेकेएल सेमिकलन जेकेएल सेमिकलन जेकेएल सेमिकलन भनेपछि जेमा व, केमा प, एलमा छट्टाइकर, सेमिकलनमा स हुँदो रहेछ। अनि यो बानी हुँदै गएपछि पछाडि इङ्ग्लिस जतिकै सजिलो पनि हामी लेख्न सक्छौँ, सुरु सुरुमा गाह्रो हुनसक्छ। म एउटा उदाहरण तपाईँलाई लेखेर देखाउँदैछु, छट्टाइकर ज नादी द जिन्दगी एक ईश्वरको बर दान हो, जानेपछि छिटै लेख्न सकिन्छ। ह आकर म र संजुग ओकर हाम्रो संसार, सरी संसार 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 गोलो छ, छिटै छिटै टाइप गर्न सकिन्छ आदत हुँदै गएपछि। तर म तपाईँहरूको सजिलोको लागि कान्तिपुर किबोर्ड लेआउट
कहाँबाट खोजेर प्रिन्ट गर्ने भन्ने पनि म देखाउन चाहन्छु। फेरि गुगलमा जाउँ अनि कान्तिपुर किबोर्ड लेआउट केएनटीआइपियु कान्तिपुर केइवाइबिओआरडी किबोर्ड भनेर लेख्नु मात्रै भयो भने पनि आउँछ। यहाँ धेरैवटा आउँदो रहेछ, मलाई सजिलो लागेको चाहिँ मैले अगाडि सर्च गरेको यहाँ फर्स्टमै आएको छ, कान्तिपुर किबोर्ड लेआउट सुरेन्स ब्लग, यो सुरेन्द्र श्रेष्ठ .com वेबसाइटमा राखिएको रहेछ। यो अलिकति मलाई राम्रो सजिलो र यहाँ सबै फर्मुलाहरू भएको पनि मैले देखेँ। तपाईँले यो प्रिन्ट गर्न सक्नुहुन्छ, यसलाई पहिला सेभ एस गरेर सेभ इमेज एस गरेर हामी डेस्कटपमा राखी हेरौँ है त। अनि यहाँ बाहिर चाहिँ कान्तिपुर किबोर्ड भनेर लेखौँ फाइलको नाम चाहिँ, यसरी इमेज फर्ममा हामीले सेभ गऱ्यौँ, हामीले डेस्कटपमा सेभ गरेका छौँ। डेस्कटपमा गएर चेक गरौँ कहाँनिर आएर बस्यौँ, यहाँनिर बसेको छ कान्तिपुर किबोर्ड, त्यसलाई डबल क्लिक गरौँ यसरी आउँछ। अनि यसलाई तपाईँले प्रिन्ट पनि गर्न सक्नुहुन्छ, राइट क्लिक गरेर प्रिन्ट गर्नुहोस्, प्रिन्टर छ भनेदेखि यता माथि पनि अप्सन हुनसक्छ प्रिन्ट गर्ने, यहाँनिर अप्सन छ, यसरी हामी प्रिन्ट गर्न सक्छौँ। अनि यसलाई हेर्दै हेर्दै हामी लेख्न सक्छौँ, मैले अघि एएसटिएफ ब क म आकर अनि दाहिने हातको जेकेएल सेमी कलन व प अनि छट्टाइकर अनि स, यसरी यहाँनिर जति पनि अक्षरहरू छ, इङ्ग्लिस किबोर्ड कम्ती हुन्छ इङ्ग्लिस लेटरहरू, त्यस कारण नेपालीको कति लेटर्सहरू चाहिँ यहाँ किबोर्डभित्र इङ्ग्लिसको किबोर्डभित्र पर्याप्त हुँदैन र फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। यसरी फर्मुलाहरू लेखिएको छ यहाँनिर, यो फर्मुलाहरू हामीले याद गर्नुपर्ने हुन्छ। प्रायः जस्तो सबै फर्मुलाहरू प्रीति फन्डसँग मिल्छ, एक दुईवटा कान्तिपुर र प्रीति फन्डमा एक दुईवटा फरक छन्, जस्तै चन्द्रबिन्दु फरक पर्छ, एक दुईवटा फर्मुलाहरू फरक पर्न सक्छ, अथवा प्रायः जस्तो चाहिँ मिल्छ फर्मुलाहरू प्रीति फन्डको र कान्तिपुर फन्डको। म तपाईँलाई मैले जानेको एउटा सजिलो उदाहरण देखाउन चाहन्छु, जस्तै स अनि प्रीति फन्डमा चाहिँ सिफ्ट थिचेर अनि आकार थिचे भनेदेखि चाहिँ चन्द्रबिन्दु हुन्छ, कान्तिपुरमा चाहिँ सिफ्ट थिचेर आकार थिचेर, तर यो कान्तिपुर फन्ड हो यसमा चाहिँ स थिचेर सिफ्ट थिचेर आकार थिच्दा यो चन्द्रबिन्दु हुँदैन, यसमा चाहिँ फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। फर्मुला तपाईँले अघि हेर्नुभयो भनेदेखि अल्टर प्लस 0147, मैले 147 भनेछु, अल्टर प्लस 0147 गर्दा स चन्द्रबिन्दु आउँछ। र त्यहाँ जति पनि फर्मुलाहरू छ भएको हामीलाई चाहिने जति सबै नै यहाँनिर छ। तपाईँहरूलाई कुनै प्रश्न भयो भनेदेखि मलाई तपाईँले मेसेज पनि गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, र म आशा गर्छु तपाईँले यहाँबाट केही कुराहरू सिक्नुभयो र कान्तिपुर फन्ड तपाईँले टाइप गर्न सिक्नुहुनेछ र सक्नुहुनेछ। र मेरो भिडियोलाई हेरिदिनु भएको लागि धन्यवाद, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भयो भने धन्यवादी हुनेछु। यहाँहरू सबैजनालाई धन्यवाद।